नमस्कार, स्वागत छ यहाँलाई नेप्से ट्रेडरमा। आज चाहिँ हाम्रो मार्केट 32.30 अङ्कले चाहिँ बढेको छ, जुन चाहिँ 1.75% हुन आउँछ। आज हाम्रो मार्केटले चाहिँ 1850 को रेजिस्टेन्सलाई ब्रेकआउट दिएको छ र 1877.32 मा चाहिँ पुगेको छ हाम्रो मार्केट। आजको वृद्धिमा 204 वटा कम्पनीहरूले कमाएका छन्, 11 वटा कम्पनीहरूले घाटा बेहोर्नु परेको छ र 4 वटा कम्पनीको मूल्य जस्ताको त्यस्तै। आजको टप गेनरको कुरा गर्नुहुन्छ भने ऊर्जा, एएनएलबी, एसएसएचएल, जीएमएफबीएस र सीजीएचसी यी कम्पनीहरूले चाहिँ एकदमै धेरै कारोबार गरे, एकदम धेरै वृद्धि गरेका छन्। त्यस्तै सर्किटको लेभलमा कारोबार गर्ने चाहिँ दुईटा कम्पनी रहेका छन्। आज 10% को वृद्धि हुन सक्ने भनेको चाहिँ ऊर्जा र एएनएलबी। त्यस्तै टप लुजरको कुरा गर्नुहुन्छ भने आज जम्मा 11 वटा कम्पनीहरूले घाटा बेहोर्नु परेको छ र त्यसमध्ये म्युचुअल फन्ड रहेको छ एउटा, अर्को छ हिमालयन ब्याङ्कको डेभेन्चर, त्यस्तै एनएमबी ब्याङ्कको डेभेन्चर र दुईवटा स्टक एसएलबीएसएल र केएलबीएसएलले चाहिँ लगभग 2% को चाहिँ गिरावट आज भएको छ। त्यस्तै आज टप टर्नओभरको कुरा गर्नुहुन्छ भने एनटिसी, शिवम, एनआइसिए, इबिएल र सिआइटीमा चाहिँ एकदमै धेरै आज किनबेच भएको छ, एकदमै धेरै रकमको किनबेच भएको छ। त्यस्तै टप भोल्युमको आधारमा हेर्नुहुन्छ भने चाहिँ शिवम, एचटिएचपिसी, केवीएल, एसएसएचएल र एनटिसी यी कम्पनीहरूमा चाहिँ एकदमै धेरै भोल्युम देखिएको छ। त्यस्तै टप ट्रान्जेक्सनको कुरा गर्दाखेरि चाहिँ एमकेएचएलमा चाहिँ एकदमै धेरै बाइङ र सेलिङ भएको छ आज है, किनबेच 10 किता गर्दै धेरै भएको भएर चाहिँ यसमा ट्रान्जेक्सन एकदम धेरै भएको छ आज। त्यस्तै एसएमजेसी, शिवम, नबिल र टेमोर यी कम्पनीहरूमा चाहिँ ट्रान्जेक्सन एकदमै धेरै देखिएको छ। आजको वृद्धिमा चाहिँ कुन कुन सेक्टरले कस्तो योगदान दिए भनेर हेर्नु पर्दाखेरि चाहिँ ब्याङ्किङ इन्डेक्स औसत नेप्से भन्दा चाहिँ तलै छ, तर 1.1% को वृद्धि भनेको ब्याङ्किङ इन्डेक्समा निकै राम्रो वृद्धि हामी मान्न सक्छौँ। अर्को छ डेभलपमेन्ट ब्याङ्क, यो चाहिँ झन्डै 2.55% ले चाहिँ बढेको छ। त्यस्तै फाइनेन्स 2.17% ले बढेको छ। होटल एन्ड टुरिज्ममा 3.75% को वृद्धि छ। हाइड्रो पावरमा 2.82% को वृद्धि छ। इन्भेस्टमेन्ट इन्डेक्स 1.88% को वृद्धि छ। लाइफ इन्सुरेन्स 2.09% को वृद्धि छ। म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङमा 0.96% को वृद्धि छ। त्यस्तै माइक्रो फाइनेन्समा 2.24, म्युचुअल फन्डमा 1.23, नन लाइफमा 1.72% को वृद्धि, अदरमा 0.9 को वृद्धि, त्यस्तै ट्रेडिङमा चाहिँ 3.71 को वृद्धि रहेको छ। आज चाहिँ एकदमै थोरै बढ्नेमा चाहिँ एउटा अदर इन्डेक्स जसमा चाहिँ एनटिसी पर्छ, अर्को चाहिँ म्यानुफ्याक्चरिङ यी कम्पनीहरूले चाहिँ खासै बढ्न सकेका छैनन् आज चाहिँ, तर एकदमै धेरै बढ्नेमा चाहिँ डेभलपमेन्ट ब्याङ्क, फाइनेन्स र होटल एन्ड टुरिज्म, हाइड्रो पावर, त्यस्तै ट्रेडिङ इन्डेक्सहरू चाहिँ एकदमै धेरै बढेका छ। र लाइफ इन्सुरेन्समा पनि केही दिनदेखि चाहिँ निकै राम्रो वृद्धि हामी हेर्न पाइरहेका छौँ। आज होटल एन्ड टुरिज्म चाहिँ हिजो खासै बढ्न सकेको थिएन है, तर आज बढ्नुको कारण चाहिँ के हो भन्दाखेरि चाहिँ एक त यसमा 5 वटा कम्पनी जम्मी छ, अर्को भनेको केडीएल र यो चन्द्रगिरी हिल्सले गर्दाखेरि चाहिँ यो एकदमै धेरै बढ्न सफल भएको। त्यस्तै यहाँ हेर्न सक्नुहुन्छ, मैले भनेअनुसार CGH र KDLमा चाहिँ 3.92% र 3.78% को वृद्धि छ। यी दुईटा कम्पनीहरूले चाहिँ यो सेक्टरलाई लिड गरेको कम्पनीहरू भनेर हामी बुझ्न सक्छौँ है। अब आगामी दिनमा चाहिँ अब कता जाला, एउटा महत्त्वपूर्ण रेजिस्टेन्स जुन थियो 1850 को लेभलमा है, त्यो चाहिँ तपाईँको बिहानै स्टार्टिङ आवरमै चाहिँ ब्रेकआउट दिएर फेरि रिटेस्ट गर्नको लागि 45 सम्म पनि फर्केको थियो, तर त्यस पछाडि चाहिँ मार्केटले तल नहेरिकन माथि सरासर माथि गर्दै सानो करेक्सन हुँदै है हायर हाई बनाउँदै चाहिँ हाम्रो मार्केट यतिमा चाहिँ टुङ्गिएको छ। 1877.32 मा चाहिँ टुङ्गिएको छ। 82 सम्म पनि गएको थियो मार्केट, 82-83 सम्म पनि पुगेको थियो, तर लास्ट मोमेन्टमा चाहिँ अलिकति सेलिङ चाहिँ आएको छ। अब घट्दै जाँदाखेरि लास्ट मोमेन्टमा जहिले बढ्ने गर्थ्यो भने अब बढ्ने माहौल भएको बेला लास्ट आवरमा अलिकति घट्नु, त्यो पनि हामीले नर्मल रूपमा लिनुपर्ने हुन्छ।
त्यस्तै अब टेक्निकली चाहिँ के देखिन्छ, अब आगामी दिनमा चाहिँ हामीले कस्तो रणनीति बनाउने है। मार्केट यसरी बढेर जाँदाखेरि यस्तो उत्कृष्ट अङ्कले क्यान्डल फर्म हुँदाखेरि चाहिँ भोल्युम पनि डबलै भएको छ है, बढ्दै गएको छ। यो आफैमा पोजिटिभ कुरा हो र इन्डिकेटरहरूले पनि एउटा बाई सिग्नल चाहिँ जेनेरेट गरेको हुनुपर्छ पक्कै पनि। यदि यो हेर्नुहुन्छ भने चाहिँ यो ट्रेन्ड लाइनलाई ब्रेकआउट दिइसकेको थियो, जुन चाहिँ मैले हिजो ड्र गरेको थिएँ है त। मैले तपाईँलाई देखाउन चाहेँ, यो जुन मैले ट्रेन्ड लाइन ड्र गरेको थिएँ, यो चाहिँ मार्केटले के गरेको भन्दाखेरि चाहिँ यसलाई ब्रेकआउट चाहिँ दिइसकेको छ है त। यहाँनिर यसरी हेर्न सक्नुहुन्छ, जुन मैले तपाईँहरूलाई भनेको थिएँ 1850 देखि 54 को लेभलमा चाहिँ एउटा रेजिस्टेन्स हुनसक्छ भनेर, तर यसलाई सर्लक्कै ब्रेक गरेको छ। अब फाइनल अब अब मार्केटले जे गरिसक्यो, जे जहाँ पुगिसक्यो त्यो नै फाइनल डिसिजन रहनेछ मार्केटको है। अब यहाँ झुक्केर पुग्यो भन्न हामीले मिल्दैन अलिकति। त्यही हिसाबले अब इन्डिकेटरहरूले पनि अब बाई सिग्नल बिस्तारै सबैले जेनेरेट गर्नेछन्। त्यस्तै एमएससिडी, पहिलो कुरामा एमएससिडी हेरौँ। एमएससिडीले चाहिँ एकदमै एक्युरेट दिने गर्छ, तर यो पालि चाहिँ सबभन्दा पहिलो चाहिँ एमएससिडीले चाहिँ अहिले दिइसकेको छ बाई सिग्नल। यहाँ हेर्नुहुन्छ भने चाहिँ बाई सिग्नल सानो पनि होइन, एक त यो डाइभर्जेन्स तपाईँको -40 मा दिँदाखेरि चाहिँ सानो बढेको थियो है। अब चाहिँ के भयो भन्दाखेरि प्राइस चाहिँ योभन्दा पनि लोमा पुगेको थियो, तर एमएससिडी लाइन भने माथितिरै थियो। अब यो -40 मा दिनु र यहाँ -23 मा दिनुले चाहिँ के गर्छ भन्दाखेरि सिग्नल यो एमएससिडी लाइन चाहिँ छिटै नै चाहिँ कहाँनिर जाने भयो भन्दाखेरि यो पोजिटिभ एरियातिर जाने भयो। यसले गर्दाखेरि चाहिँ के हुनसक्छ भन्दाखेरि यता भएको जस्तै एकदमै उत्कृष्ट खालको बुल चाहिँ आउन सक्छ। हामीले यो चाहिँ यो पालिको बुलमा चाहिँ निकै राम्रो कमाउन सक्ने चान्सेस चाहिँ रहन्छ है त। त्यस्तै अर्को एउटा महत्त्वपूर्ण इन्डिकेटर हामीले लगाउन खोज्यौँ आरएसआई अनुसार हेर्नुहुन्छ भने चाहिँ के देखिन्छ भन्दाखेरि चाहिँ आरएसआई आज 52 मा पुगेको छ। हिजो 40 लाई ब्रेकआउट दिएको थियो, आज 50 लाई ब्रेकआउट दिएको छ। यसले चाहिँ एक्सट्रिम बुलिस भनेर हामी बुझ्न सक्छौँ, किनभने जुन रेसियोले बढिरहेको छ, यस्तो ठाडो उकालो स्ट्रेट स्केलले लाइन तानेको जस्तो, यो चाहिँ एकदमै एक्सट्रिम लेभलको बुलिस भनेर हामी बुझ्न सक्छौँ। ट्रेडरहरूको लागि यही नै राम्रो मौका हुनसक्छ है। त्यस्तै अर्को इन्डिकेटर हामी लगाएर हेर्छौँ बोलिङ्गर ब्यान्ड अनुसार हेर्नुहुन्छ भने के देखिन्छ भन्दाखेरि यसलाई हाम्रो आजको क्यान्डलले चाहिँ के गरेको छ भन्दाखेरि मिडल ब्यान्डलाई चाहिँ ब्रेकआउट दिएको छ है। हामीले बनाएको रेजिस्टेन्स र बोलिङ्गर ब्यान्डको मिडल ब्यान्डको जुन रेजिस्टेन्स थियो त्यो चाहिँ आज सर्लक्कै सँगै ब्रेक गरेको छ। र अर्को मैले अर्को इन्डिकेटर पनि देखाउन चाहेँ आज चाहिँ, त्यो चाहिँ सुपर ट्रेन्ड हो। यसले चाहिँ के गर्छ भन्दाखेरि ट्रेन्ड बेयरिश ट्रेन्ड हो कि होइन बुलिस ट्रेन्ड हो भन्ने कुरा जनाउँछ। सुपर ट्रेन्ड अनुसार चाहिँ के देखिन्छ भन्दाखेरि चाहिँ अब यो लेभल तपाईँको 1890 चाहिँ ब्रेकआउट भयो भने बल्ल यो चाहिँ बुलिस ट्रेन्ड चाहिँ सुरु हुनेछ भनेर हामी अहिलेको लागि बुझ्न सक्छौँ। सो इन्डिकेटरहरू ल्यागिङ हुन्छ, सबै इन्डिकेटरहरूले पोजिटिभ भन्दै गयो भने हाम्रो बाई गर्ने जुन रिस्क हुन्छ त्यो पनि मिनिमाइज हुन्छ, प्रफिट पनि धेरै हुन्छ है। त्यही अनुसार चाहिँ तपाईँहरूले ट्रेड लिन सक्नुहुन्छ। आज चाहिँ मैले तपाईँहरूको लागि CGH र KDL लिएर आउने भए। पहिला हामी KDL हेर्छौँ। मैले हिजो पनि KDLमा बनाएको थिएँ भिडियो। त्यस्तै KDL हेर्नुहुन्छ भने चाहिँ आज एकदमै राम्रो अङ्कको वृद्धि भएको छ। यसमा हामी हेर्न सक्छौँ लगभग आज चाहिँ 3.78% को चाहिँ यसमा आज वृद्धि रहेको छ। र यसको जुन कम्पिटिटर छ यो सेक्टरमा त्यो चाहिँ चन्द्रगिरी हिल्स हो। र यो कम्पनी अझै पनि आज योभन्दा पनि निकै राम्रो, झन्डै तपाईँको 3.92% ले बढेको छ है। जबकि अलिकति फन्डामेन्टली हेर्नुहुन्छ भने KDL राम्रो छ है, तर CGH भने अहिले पनि 1060 होइन 1100 सम्म पनि अस्ति भर्खरै पुगेको थियो है। त्यसकारण चाहिँ यी दुईटा कम्पनीहरू चाहिँ राम्रो हुन सक्छन्, तर CGH अलरेडी लोवर लो भएको भएर यसमा पनि हामीले सोच्नुपर्ने खासै जरुरत छैन, किनभने अल टाइम लो नै यसको 1000 मा छ होइन। अल टाइम लो भन्नुहुन्छ हुन चाहिँ 945 मा छ, तर पनि यो पालिको यो डाउन ट्रेन्डमा हेर्नुहुन्छ भने चाहिँ 1000 सम्म चाहिँ हामीले लोएस्ट प्राइस हेर्न पाएका छौँ। त्यस्तै KDL मा त
अहिले हामीले एकदमै सस्तोमा पाएको छौँ भनेर बुझ्न सक्छौँ क्या है, किनभने उत्तिकै फन्डामेन्टली उस्तै भएको कम्पनी सेक्टर पनि सेम है, तर किता अझ त्योभन्दा अलिकति कम होइन, फन्डामेन्टली पनि अलिकति यो राम्रो भनेर हामी बुझ्न सक्छौँ। त्यसकारण चाहिँ यसमा चाहिँ अझै धेरै जान सक्ने सम्भावना पनि रहेको छ। केही नभए पनि 1100-1200सम्म जान सक्छ यो कम्पनी चाहिँ है। अहिलेको स्थिति हेर्दाखेरि र नेप्से पनि पोजिटिभ भएको कारणले गर्दाखेरि चाहिँ यसमा चाहिँ निकै राम्रो सम्भावना मैले देखेको छु ट्रेडको लागि। अर्को हामी CGH हेर्छौँ। CGH हेर्दाखेरि के देखिन्छ त भन्दाखेरि CGHमा पनि आज चन्द्रगिरी हिल्समा आज बाई सिङ्गल जेनेरेट भएको छ। हामी RSI हेर्छौँ भने हिजोको दिन चाहिँ यो 31मा थियो र आज चाहिँ 46मा पुगेको छ। यो चाहिँ एक्सट्रिम बुलिस भनेर हामी बुझ्न सक्छौँ। यो अनुसार चाहिँ एकदमै पोजिटिभ छ। सुपर ट्रेन्ड अनुसार चाहिँ हामीले अझै 1100 चाहिँ ब्रेकआउट दिनुपर्ने देखिन्छ अहिलेको लागि चाहिँ। तर पनि कम्पनी अलमोस्ट अल टाइम लोमा भएको कारणले गर्दाखेरि यहाँ पनि लगानी गर्दाखेरि खासै नराम्रो चाहिँ हुँदैन। तर योभन्दा बेटर अप्सन चाहिँ म KDL लाई हेर्छु। हस् त आजलाई यति नै। भिडियो कस्तो लाग्यो कमेन्टमा बताइदिनु होला। भिडियो मन परेमा लाइक गर्नु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। हस् त आजलाई यति नै। धन्यवाद।